हजुरको नाम के हो नि? स्वस्तिका। कति कक्षामा पढ्नुहुन्छ? एलकेजी। एलकेजीमा तपाईको? अञ्जली सहारा। त्यति बेलाको त गाह्रो कति थियो भन्ने कुरा त कुरै नगरौँ होइन, यति धेरै गाह्रो थियो। एउटा कुरा उमेरले पनि म अलिकति अपरिपक्व एउटा सानै उमेरमा यसलाई सुरुवात गरेँ भनौँ न, अनि परिवारले नै नपत्याउने खालको कुरा, तिमीले सक्दिनौ यो एकदमै जोखिम काम हो भनेर त्यति धेरै सपोर्ट नगरिराखेको अवस्था, आफूलाई फेरि गर्छु यस्तो खालको काम गर्छु जो चाहिँ विभिन्न कारणले कठिन अवस्थामा छन् त्यस्ता छोरीहरूको चाहिँ उद्धार र संरक्षणमा लाग्छु भनेर आफूलाई एउटा मनको भूतले एकदमै हुटहुटी भइरहेको अवस्था होइन, अनि त्यो बेलामा फेरि प्रशासनिक कुराहरू पनि धेरै चुनौती झेलेर झन्डै 8-9 महिनाको लामो प्रोसेसपछि मात्रै साराको घरको आधिकारिक रूपमा चाहिँ दर्ता भएको होइन। हामीले त अब पढाइ त हुनैपर्छ, पढाइ नभए त कामै छैन। त्यो बाहेकको सकेसम्म धेरै एक्टिभिटिजमा नानीहरू सरिक हुन् भनेर चाहिँ विभिन्न जस्तो गेममा जाने नानीहरू छन्, राम्रो गेम खेल्छन्, तेक्वान्दोको ब्ल्याक बेल्टसम्मको नानीहरू छन्, अनि हिजो मात्रै एकजना नानी डान्स स्कुल आइडल 2019 चाहिँ नानी सिलेक्ट भएकी छन्, राम्रो आर्ट गर्छन् नानीहरूले, अनि राम्रो गीत गाउँछन्, उनीहरूलाई चाहिँ एउटा राम्रो गाइडलाइन पुग्यो भने पढाइ अलावा धेरै ठाउँमा उनीहरूको सम्भावना चाहिँ धेरै क्षेत्रमा देखेको छु मैले। नमस्ते दर्शकवृन्दहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ वान स्टेप मिडिया। वान स्टेप मिडियाको साथमा म आयुष न्यौपाने आज पनि एक विशेष भिडियोको साथ उपस्थित भएको छु। आजको यो भिडियो निकै नै विशेष छ र तपाईँ जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ तल गएर कमेन्ट गर्नुहोस् कहाँबाट हेर्दै हुनुहुन्छ, र वान स्टेप मिडियालाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गर्नुहोस्। आज हामी चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 11 अवस्थित बालगृह सहाराको घरमा रहेका छौँ। आज हामी यहाँको बारेमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। यहाँको सञ्चालिका कुसुम सहारा मेरो साथमा हुनुहुन्छ र आज उहाँसँग रहेर सहाराको घरको बारेमा हामी कुराहरू बुझ्नेछौँ र यहाँका बस्नुहुने बाबु नानीहरूका बारेमा पनि हामी आज यो भिडियोमा तपाईँलाई देखाउनेछौँ। त्यसैले तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अब भने हामी ढिलो नगरी हामी यस सहाराको घर कि सञ्चालिका कुसुम सहाराजीसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई वान स्टेप मिडियामा। हजुर धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? हजुर ठिक छ। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ नि? अहिले नानीहरूसँग नै हो, भर्खरै नानीहरूको इक्जाम सिद्धिएर फेरि स्कुल सुरु भएको छ, अनि हिजोसम्म चाहिँ नानीको अडिसन थियो, उनको लागि अलिकति दौडधुप थियो, हिजो सिलेक्ट पनि भइन्, सौभाग्यको कुरा। अनि अहिले चाहिँ नानीहरूसँग नै छु, उनीहरूसँग नै अब उनीहरूकै हितका निम्ति लागिरहेकै छु। सहाराको घर निकै नै राम्रो नाम छ, यसले प्रष्ट पार्छ कि असहाराहरूको लागि सहारा। यसको जन्म कसरी जन्माउनु भयो? थोरै अगाडि जाउँ न, यो सहाराको घर चाहिँ कसरी जन्मियो? यो चाहिँ खास जसको कोही छैन त्यसको लागि सहारा, बेसहाराहरूको निम्ति चाहिँ सहारा प्रदान गरोस् भन्ने हिसाबले चाहिँ त्यसरी बुझियोस् भनेर चाहिँ सहाराको घर जन्मिएको हो। खासमा चाहिँ विभिन्न कारणले आफ्ना अभिभावकबाट टाढा हुन पुगेका बालबालिकाको जुन एकदमै दर्दनाक अवस्था देखेँ, अझ खासमा त्यसमा पनि अझ छोरीहरूको अवस्था त यति धेरै जटिल भइसकेपछि यो समस्यालाई चाहिँ दिगो रूपमा नै समाधान हुने खालका केही न केही सोच्नुपर्छ भनेर सोच्दाखेरि के गर्ने त त्यस्तो दिगो एउटालाई एउटाको समस्या समाधान गरेर मात्रै पनि त्यहाँ थिएन, त्यसले गर्दाखेरि एउटा संस्था नै जन्माएर जुन सहाराको घर भनेर जन्मियो र संस्था नै जन्मिसकेपछि चाहिँ
एकदमै अभावमा कठिन जीवनयापन गरिरहेका छोरीहरूलाई चाहिँ संरक्षण गर्न सकियोस् भन्ने हेतुले चाहिँ सञ्चालन गरेका थियौँ र फलस्वरूप आज 18 छोरीहरू चाहिँ संरक्षित हुनुहुन्छ संस्थामा। यो कति सालमा संस्था स्थापना भएको थोरै जानकारी? 2069 मङ्सिर 26 गतेको चाहिँ दर्ता हो सारको घरको। एकदमै लामो प्रयास लामो सङ्घर्षपछि चाहिँ जन्मिएको संस्था हो। र त्यति बेला चाहिँ कतिजनाबाट सुरुवात गर्नुभएको? त्यति बेला कतिजना हुनुहुन्थ्यो नि यसमा चाहिँ? सुरुमा चाहिँ संरक्षणमा आइपुग्ने नानी एकैजना थिइन्, अनि चितवनको कुराकबाट चाहिँ हामीले एकजना नानीलाई साराको घरमा संरक्षण दिएपछि चाहिँ आफ्नो सेवालाई विस्तार गरेका हौँ। आजसम्म आउँदाखेरि चाहिँ सहाराको घरमा कतिजना हुनुहुन्छ नि बाबु नानीहरू चाहिँ? अहिले चाहिँ हामीसँग 18 नानीहरू हुनुहुन्छ र हामीले यसबिचमा चाहिँ 10 नानीहरूको सफल पारिवारिक पुनर्मिलन गरेका छौँ। यो सहाराको घरमा चाहिँ कस्ता बालबालिका हुनुहुन्छ? उहाँहरू चाहिँ आफ्नो परिवार नभएका अथवा परिवारको आर्थिक अवस्था कमजोर भएर तपाईँहरूको लागि भनेर बालबालिकाहरूको लागि संरक्षणमा भनेर सहाराको घरमा ल्याउनु भएको हो कि के छ नि? हामीसँग पहिलो प्राथमिकता भनेको बालबालिकाको हेरचाह गर्ने आफ्नो अभिभावक आमा बुवा दुवै गुमाएका बालबालिका, त्यसपछि विशेष गरी आमाबाट बिछोडिएका बालबालिका र विभिन्न कारणले जोखिममा परेका शोषणमा परेका श्रममा परेका बालबालिका चाहिँ हाम्रो मुख्य सेवाको केन्द्रबिन्दु हुन्। र त्यो स्थापना गर्ने क्रममा कतिको कठिन थियो र आजसम्म आउँदाखेरि कतिको सहजता भएको छ? त्यति बेलाको त गाह्रो कति थियो भन्ने कुरा त कुरै नगरौँ होइन, यति धेरै गाह्रो थियो। एउटा कुरा उमेरले पनि म अलिकति अपरिपक्व एउटा सानै उमेरमा यसलाई सुरुवात गरेँ भनौँ न, अनि परिवारले नै नपत्याउने खालको कुरा, तिमीले सक्दिनौ यो एकदमै जोखिम काम हो भनेर त्यति धेरै सपोर्ट नगरिराखेको अवस्था, आफूलाई फेरि गर्छु यस्तो खालको काम गर्छु जो चाहिँ विभिन्न कारणले कठिन अवस्थामा छन् त्यस्ता छोरीहरूको चाहिँ उद्धार र संरक्षणमा लाग्छु भनेर आफूलाई एउटा मनको भूतले एकदमै हुटहुटी भइरहेको अवस्था होइन, अनि त्यो बेलामा फेरि प्रशासनले कुराहरू पनि धेरै चुनौती झेलेर झन्डै 8-9 महिनाको लामो प्रोसेसपछि मात्रै साराको घरको आधिकारिक रूपमा चाहिँ दर्ता भएको हो। त्यसपछि सञ्चालनमा आइसकेपछि पनि स्रोत थिएन, आर्थिक रूपमा हामी त्यस्तो मजबुत थिएनौँ, अनि स्रोत नभइसकेपछि त गाह्रो त हुने नै भइहाल्यो। दाताबाट खोजेर ल्याउनु र नानीहरूको अति आवश्यकताहरू पुरा गर्दै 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 आजसम्म चाहिँ सम्पूर्ण सहयोगी हातको साथ ईश्वरको कृपा हामी चाहिँ अहिले यो पछिल्लो समय 18 छोरीहरूलाई चाहिँ त्यस्तो धेरै एकदमै उसमा चाहिँ नभनौँ तर आवश्यकताहरू छन्, आज पनि उत्तिकै आवश्यकताहरू छन्। तर के पाएको छौँ भने आज हामीले आवश्यकता बिसाउने एउटा सम्पूर्ण धेरै मनका धनीहरूको चौतारी पाएको छौँ, त्यसमा चाहिँ हाम्रो समस्याहरू राखेपछि ढिलो चाँडो आज चाहिँ पुरा हुँदै आएको छ। तपाईँ विवाहित हुनुहुन्छ होइन? हजुर। र विवाहित भइरहँदाखेरि घर परिवारबाट थोरै समय दिन नसक्नु होला नानी बाबुहरूसँग रहँदाखेरि के कस्तो किसिमका कुराहरू आउँछन् घरबाट त्यो कुरा पनि जान्नु आवश्यक छ, भन्न मिल्छ भने थोरै जानकारी गराइदिनुहोस् न। कतिको सपोर्ट छ नि यहाँलाई चाहिँ घरबाट चाहिँ? अहिले त सपोर्टै छ, अब मैले आफ्नो सेवा विस्तार गरिसकेपछि मात्रै म वैवाहिक जीवनमा बाँधिएको हो, किनकि मेरो सुरुवात म केमा आबद्ध छु भन्ने कुरा मैले मेरो परिवारलाई जुन परिवारसँग म जोडिँदै थिएँ त्यो परिवारलाई पहिले नै जानकारी थियो। अहिले चाहिँ खास गरी चाडबाडको बेलामा अनि परिवारका सदस्यहरू बिरामी भएको बेलामा मैले अरूले जस्तो टाइम दिन चाहिँ सक्दिनँ होइन, अनि त्यस्तो हुँदाखेरि चाहिँ कहिलेकाहीँ गुनासो गर्नुहुन्छ उहाँहरूले, अलिकति परिवारको निम्ति पनि सोच, आफ्नै लागि पनि सोच, अझ पछिल्लो समय त नानी पनि भएको छन्, म आफैले प्रसव पीडासहित एकजना फेरि एकजना छोरी थपिएको छन् उनको लागि पनि सोच भन्नुहुन्छ, उहाँहरूको हिसाबले त एकदमै राम्रो हो होइन। अहिले चाहिँ त्यस्तो धेरै दबाब त होइन तर आफ्नो लागि पनि सोच, थोरै समय हाम्रो परिवारलाई पनि देऊ भन्ने खालको कुराहरू चाहिँ आउँछ। र नानीहरू चाहिँ कति कक्षामा पढ्ने हुनुहुन्छ, कति कक्षादेखि कति कक्षामा पढ्ने हुनुहुन्छ नि अहिले चाहिँ? अहिले हामीसँग नर्सरीदेखि 10 क्लाससम्म छन् अहिले नानीहरू। उहाँहरू विद्यालयमा सबै पढ्नुहुन्छ होला, कस्तो किसिमको निजी विद्यालय अथवा सामुदायिक विद्यालय कस्तो स्तरको विद्यालयमा पढाइराख्नु भएको छ नि? हामीले चाहिँ नानीहरूलाई निजी विद्यालयमा नै पढाइराखेका छौँ। निजीमा किन, अब आर्थिक रूपमा समस्या छ भनिरहँदाखेरि निजीमा किन भन्ने पनि दर्शकहरूलाई त्यो जिज्ञासा हुनसक्छ। हामीलाई चाहिँ नानीहरूले अहिले शान्ति विद्या मन्दिर विद्यालयमा पढ्दैछन्, विद्यालयले पनि राम्रै सपोर्ट गरिराखेको छ र प्लस एपिनिफो नेपाल भन्ने एउटा अर्गनाइजेसनले नानीहरूको एजुकेसन सपोर्ट गरिराख्नु भएको छ, एजुकेसन प्लस वान टाइम क्यान्टिन सर्भिस चाहिँ उहाँहरूले त्यो सेवा प्रदान गर्नुभएको छ, त्यसले
जसले गर्दा चाहिँ नानीहरूलाई हामीले एउटा गुणस्तरीय अहिलेको समय अनुसारको शिक्षा चाहिँ प्रदान गर्न सकिएको छ। नानीहरूले कोही कोही नानीहरूले छात्रवृत्ति पाउनु भएको छ कि सबैले प्राप्त गर्नुभएको छ, के छ स्कुलबाट चाहिँ? छात्रवृत्ति भन्दा पनि त्यसमा कस्तो हुन्छ भने प्रत्येक वर्ष चाहिँ हाम्रो 10% दरले बढ्दै जाने भन्ने खालको कुरा, त्यो खालको सम्झौता भएको रहेछ उहाँहरूको, त्यही अनुसार नै छ। स्कुलले 40% डिस्काउन्ट दिएको छ टोटलमा, र अहिले चाहिँ हाम्रो नानी सारा घरकै नानीले 7 बाट 8 जाने बेलामा चाहिँ स्कुल टप गरेर गइन्, उनको विषयमा चाहिँ विद्यालयले केही हेर्छ होला सायद। उनले स्कुल टप गरे, निकै नै खुसीको खबर सुनाउनु भयो। र अरू विद्यार्थीहरू चाहिँ कस्ता स्तरका छन् नि, उनीहरूले कस्तो किसिमका मार्क्सहरू ल्याउने? विद्यालयमा पनि तपाईँ गइराख्नुहुन्छ होला, के कस्तो प्रतिक्रियाहरू पाउनुहुन्छ नि शिक्षक शिक्षिकाहरूबाट चाहिँ बाबु नानीहरूको बारेमा? विद्यालयले त राम्रो रेस्पोन्स गर्नुभएको छ होइन, प्रतिक्रिया। म हिजो मात्रै स्कुलमा पुगेको थिएँ, नानीहरूको रिजल्ट आउट भएको थियो, त्यसमा पनि नानीहरूको राम्रो मार्क्स आएको छ। स्कुलले पनि राम्रो, नानीहरू जेन्टल छन्, मेहनती छन् भन्नुभएको छ। हुँदाहुँदै पनि अब हुनसक्छ नानीहरू क्लासमाथि बढ्दै गएर पनि हुनसक्छ, र अहिले यति धेरै प्रयास गर्दा गर्दै पनि केही नानीहरूको त असाध्यै राम्रो छ होइन, केही नानीहरूले अझै धेरै प्रगति गर्नुपर्ने, उनीहरूलाई सबै कुराहरू टाइमदेखि ल्याएर सबै दिँदा दिँदै पनि केही कमजोर छन्, उनीहरूले पनि उनीहरूको लागि चाहिँ मैले विद्यालयसँग पनि उनीहरूलाई अझ विशेष फोकस गरिदिन अनुरोध गरेको छु। एउटा बाल मानसिकतामा चाहिँ हिजो विभिन्न खाले अप्ठ्याराहरूले थिचिराखेको छ, भरसक त हामीले त्यसलाई बिर्स्यौँ बालबालिकाले भन्ने सोध्छौँ, तैपनि कहीँ न कतै ती कुराहरूले चाहिँ पढाइमा कतै बाधा पुग्छ कि भनेर पनि त्यो विषयमा चाहिँ हामी सजग छौँ। र नानीहरू चाहिँ पढाइमा मात्र केन्द्रित छन् कि अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिज अहिलेको लागि बालबालिकाको लागि पढाइ अलावा निकै नै महत्त्वपूर्ण हुने गर्छ कि कस्तो छ? अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि केन्द्रित छन् कि पढाइमा मात्र केन्द्रित छन् नि उनीहरू चाहिँ? होइन, हामीले त अब पढाइ त हुनैपर्छ, पढाइ नभए त कामै छैन। त्यो बाहेकको सकेसम्म धेरै एक्टिभिटिजमा नानीहरू सरिक हुन् भनेर चाहिँ विभिन्न जस्तो गेममा जाने नानीहरू छन्, राम्रो गेम खेल्छन्, ताइक्वान्दोको ब्ल्याक बेल्टसम्मको नानीहरू छन्। अनि हिजो मात्रै एकजना नानी डान्स स्कुल आइडल 2019 चाहिँ नानी सिलेक्ट भएकी छन्, राम्रो आर्ट गर्छन् नानीहरूले, अनि राम्रो गीत गाउँछन्। उनीहरूलाई चाहिँ एउटा राम्रो गाइडलाइन पुग्यो भने पढाइ अलावा धेरै ठाउँमा उनीहरूको सम्भावना चाहिँ धेरै क्षेत्रमा देखेको छु मैले। दर्शकवृन्दहरू, तपाईँले देखिसक्नु भएको छ मेरो साथमा सहाराको घरका नानी बाबुहरू हुनुहुन्छ। अब पनि अवक्रममा उहाँहरूसँग हामी रहेर थोरै कुराकानी गर्न गइरहेका छौँ। हामी उहाँहरू सबैजनाको नाम सोध्छौँ सुरुमा, अनि उहाँको केही प्रतिभाहरू छ भने पनि हामीले तपाईँहरूलाई देखाउनेछौँ। हजुरको नाम के हो नि? स्वस्तिका। कति कक्षामा पढ्नुहुन्छ? अञ्जली सहारा। कतिमा पढ्नुहुन्छ नि? 3 शिशिर गौतम। कतिमा पढ्नु? 2। नमस्कार, मेरो नाम आकाङ्क्षा सहारा, म कक्षा 6 पढ्छु। नमस्कार, मेरो नाम अस्मिता सहारा, म कक्षा 6 पढ्छु। नमस्कार, मेरो नाम अंश सहारा, म कक्षा 4 पढ्छु। नमस्कार, मेरो नाम अनुष्का सहारा, म कक्षा 5 पढ्छु। नमस्कार, मेरो नाम आयुषी सहारा, म कक्षा 7 पढ्छु। नमस्कार, मेरो नाम आरजी सहारा, म कक्षा 8 पढ्छु। नमस्कार, मेरो नाम अर्चना सहारा, म कक्षा 9 पढ्छु। नमस्कार, मेरो नाम आकृति सहारा, म कक्षा 8 पढ्छु। नमस्कार, मेरो नाम अपेक्षा सहारा, म कक्षा 7 पढ्दछु। नमस्कार, मेरो नाम अरिष्टी सहारा, म कक्षा 4 पढ्छु। नमस्कार, मेरो नाम आशिका सहारा, म कक्षा 7 पढ्छु। थ्याङ्क यू। अनि सानो मान्छेको नाम के हो नि? के हो नाम? बुनु भन्दियो। के हो नाम भन्दियो न? के हो? होइ भनेको। उहाँहरू हुनुहुन्छ सहाराको घरका नानीहरू हुनुहुन्छ। उहाँहरूसँग अब हामी, मैले देखिरहेको छु नानी कराटेको होइन ताइक्वान्दोको ड्रेस लगाइराख्नु भएको छ। यता आउनुहोस् न तपाईँ अगाडि, उहाँसँग रहेर थोरै कुराकानी गर्छु म। तपाईँ कति भयो नि यो कराटे सिक्नु भएको छ, ताइक्वान्दो सिक्नु भएको छ? 3-4 भइसक्यो। र आजसम्म आउँदा त धेरै स्टेपहरू जान्नुभएको छ होला तपाईँले, थोरै देखाइदिनुहोस् न अहिलेसम्म आफूलाई मनपर्ने अनि एकदमै फलदायी हुने जुन चाहिँ तपाईँको गुरुले सिकाउनु भएको छ, यो चाहिँ निकै नै आवश्यक छ है नानु भनेर सिकाउनु भएको छ होला, त्यो कुनै स्टेप छ देखाइदिनु? चल सुरु गर्नुहोस् है त।
दर्शकवृन्दहरू, तपाईँले नानीको टेक्वान्डोको प्रस्तुति त देखिसक्नु भएको छ र अब भने हामी तपाईँलाई नानीहरू तिनजना मेरो साथमा हुनुहुन्छ, उहाँहरूले चाहिँ निकै नै मिठो गीत गाउनुहुन्छ भन्ने मैले खबर पाएको छु र अब क्रममा उहाँहरूको गीत सुन्छ है त। यहाँहरूले गीत गाउनु है त, कुन चाहिँ गीत गाउनुहुन्छ एकदम मनपर्ने गीत तिनैजनाले गाउनुहोस् त ल। जन्मदिने प्यारी आमा, कर्म दिने बाऊ, जन्मदिने प्यारी आमा, कर्म दिने बाऊ, यो सुनौलो धरतीमा टेक दियो पाऊ, यो सुनौलो धरतीमा टेक दियो पाऊ, निष्ठुर देव कहाँ जस्तै आज मलाई पीरा हुँदा तलै छैन लाज, निष्ठुर देव कहाँ जस्तै आज मलाई पीरा हुँदा तलै छैन लाज। कति राम्रो गीत गाउनुभयो उहाँहरूले, तपाईँले पनि देखिसक्नु भएको छ उहाँहरूको कला तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर पनि कमेन्ट गरिदिनु होला र यहाँहरू सबैलाई धन्यवाद है। नानीहरूको परिवार हुनुभएको आमा बुबाले चाहिँ कहिले कहिले सम्पर्क गर्नुहुन्छ कि, कस्तो कुराकानीहरू उहाँले तपाईँसँग हुन्छ नि? हामीले चाहिँ जसको हामी परिवार एउटा प्राकृतिक परिवारको निकटमा हुन्छौँ उहाँहरूलाई चाहिँ सकेसम्म परिवार र बच्चाको दूरी चाहिँ धेरै टाढा नहोस् भनेर सकेसम्म धेरै कन्ट्याक्टमा राख्ने कोसिस गर्छौँ। सकेसम्म उहाँहरूलाई नै भेट गराउने, फोन मार्फत भेट गराउने, अथवा धेरै लामो समयसम्म बिदा भयो भने कहिलेकाहीँ नानीहरू सुरक्षित रहने तरिकाले चाहिँ प्राकृतिक परिवारमा पठाउने जस्ता गतिविधि चाहिँ गर्दै आएको छौँ हामीहरू। आजसम्म आउँदाखेरि चाहिँ आर्थिक अवस्थाले चाहिँ कतिको सहज भइरहेको छ नि यो सहारा घरलाई चाहिँ, सहाराको घरलाई? आर्थिक अवस्था भन्दाखेरि हाम्रो कस्तो भने भेलबाडी जस्तै हो होइन, एउटा रेगुलर स्रोत नहुँदाखेरि अलिक गाह्रो त गाह्रो नै हुन्छ, अनि कहिले आउँछ पुग्छ पनि कहिले अलिक गाह्रो पनि हुन्छ, र पनि विभिन्न सहयोगी हातहरूको साथले हामीलाई चाहिँ अहिले त्रैमासिक रूपमा चाहिँ नेपाली बुद्ध भिजन ओमनले त्रैमासिक 25,000 दरले सपोर्ट गर्दै आउनु भएको छ, अनि एकजना बहिनी हुनुहुन्छ अमेरिकामा जो संस्थाको सहयोगी शुभेच्छुक डोमा थापा, उहाँले चाहिँ एकदम कठिन परिस्थितिहरूमा सपोर्ट गर्दै आउनु भएको छ। अमेरिकाबाटै एकजना दाजु जसले चाहिँ एकदमै पर्दा पछाडि बसेर सपोर्ट गर्दै आउनु भएको छ, धेरै सहयोगी शुभेच्छुकहरूले साथ दिनुभएको छ। आफ्नो जीवनको यस्तो उमङ्गमय पल, जन्मदिन, म्यारिड एनिभर्सरी जस्तो एकदमै अमूल्य क्षणहरू चाहिँ साराको घरसँग बिताइदिनु भएको छ, जसले गर्दाखेरि चाहिँ दुःख सुख बराबर छ। पछिल्लो समय तपाईँले भर्खरै निकाल्नुभएको कुरा, पछिल्लो समय चाहिँ नेपालीहरू थोरै मनकारी भएको हामीले पनि महसुस गरिरहेका छौँ, किनभने आफ्नो वर्षगाँठको अवसरमा अथवा यो बर्थडेको क्रममा पनि यस्ता बालगृहहरूमा, यस्ता आश्रमहरूमा गएर चाहिँ आफूले जति सक्दो सहयोग गर्ने भन्ने एउटा धारणा नेपाली मनमा सहयोगी भावहरू आइरहेको छ। सहाराको घरमा चाहिँ दैनिक रूपमा कति आउनुहुन्छ नि, दैनिक रूपमा आउनुहुन्छ कि कस्तो, हप्तामा कतिजना जति आउनुहुन्छ कि, कस्तो सजिलो छ कि छैन? अब यति नै भन्ने त्यस्तो आँकडा त छैन, हामीले चाहिँ एउटा बर्थडे सेलिब्रेसन मेम्बरसिप भनेर चाहिँ त्यो अभियान सुरु गरेका छौँ, जसले चाहिँ त्यसको मेम्बर जो कोही पनि हुन सक्नुहुन्छ, वर्षमा आउने एक दिन आउने जन्मदिन सहाराका बालबालिकासँग भनेर मनाउँदै गर्दाखेरि चाहिँ यसमा 200 मेम्बरहरू चाहिँ यसमा सहभागी भएर आफ्नो जन्म उत्सव मनाउँदै आउनु भएको छ, र प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ जसले देख्नुहुन्छ हाम्रा कार्य, हाम्रा गतिविधि मन पराएर उहाँहरूले हाम्रो अभावहरूलाई बुझेर आफ्नो जन्मदिन आफू रमाइरहँदाखेरि हुने यो फजुल खर्चलाई साराको घरको नानीहरूसँग किन नसाट्ने त भनेर आउने क्रम चाहिँ जारी छ, आउनु भएको छ, माया गरिदिनु भएको छ, सपोर्ट गर्नुभएको छ, जसले गर्दा नै हामी आज चलेका छौँ। त्यस्तो संस्थालाई पुग्ने रेगुलर आर्थिक स्रोत नभए पनि जो आउनु भएको छ उहाँकै सपोर्टले चाहिँ चल्न पाएको छौँ। यति बेला हाम्रा धेरै मनकारी दर्शकहरूले पनि हेरिराख्नु भएको हुनसक्छ, उहाँलाई पनि जिज्ञासा हुनसक्छ मैले कसरी सहयोग गर्न सक्छु त सहाराको घरलाई भनेर। अहिलेको वर्तमान अवस्थामा चाहिँ सहाराको घरलाई आर्थिक सहयोगको आवश्यकता रहेको छ कि, अथवा खाद्यान्न अथवा स्टेसनरी सामग्रीहरू के कस्ता आवश्यक परिरहेका छन्, थोरै जानकारी गराइदिनुहोस् न।
यो परिवारलाई हुन त सबै कुराको आवश्यकता त्यति नै धेरै छ, र पछिल्लो समय भनेको हामी आर्थिक रूपमा नै अलिकति बढी गुज्रेका छौँ। जस्तो खाद्यान्न सामग्री चाहिँ मैले सम्झनै पर्छ, हाल युकेमा हुने जस्मिन रेग्मी, जसले चाहिँ एउटा प्रतियोगितामा चाहिँ सहभागी भएर आफूले जितेपछि प्राप्त गरेको पुरस्कार, त्यस्तो महत्त्वपूर्ण पुरस्कार चाहिँ साराको घरलाई डोनेट गर्नुभएको थियो। त्यसको राशि चाहिँ 1,20,000 रुपियाँ थियो। 1,20,000 उहाँले पहिलो किस्ताको चाहिँ नानीहरूलाई बेडको अत्यन्तै आवश्यकता थियो, उहाँहरूले चाहिँ लो बेड प्रदान गर्नुभयो, अहिले एकदमै सहज निन्द्रा निदाउन पाएको छन्। अनि बाँकी रहेको सेकेन्ड किस्ताको चाहिँ अस्ति भर्खरै एउटा कार्यक्रम गरेर चाहिँ हामीलाई चाहिँ 60,000 बराबरको सामग्रीसम्म चाहिँ हामीले खरिद गर्न मिल्ने पसलसँग त्यो खालको सम्झौता गरिदिनु भएको छ। म उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदमै यो सहज वातावरण बनाइदिनु भएकोमा। लगभग यो 60,000 बसेर हामीले 1-2 महिना धकेल्न सक्छौँ होला, र पछिल्लो समय भनेको चाहिँ हामीलाई हाउस रेन्टको कुराहरू छ होइन, अरू पानी बिजुली बत्ती लगायतका अरू धेरै कुराहरू छन् जसलाई चाहिँ क्यासै नभई हुँदैन, जसले गर्दाखेरि चाहिँ पछिल्लो समय आर्थिक अभाव नै अलि बढी खड्केको छ। यो चाहिँ तपाईँहरूको आफ्नै भवन होइन कि, यस अर्थात् यो चाहिँ रेन्टमा चलिरहेको छैन? हजुर, रेन्टमा नै हो, माथि घरबेटी बस्नुहुन्छ, हामीले तलको चाहिँ फ्ल्याटलाई भाडामा प्रयोग गरेका छौँ। तर धन्न भगवान्को कृपा, घरबेटी यति धेरै मनकारी हुनुहुन्छ होइन, 2 महिना यो पछिल्लो जेठ र असार महिनाको भाडा तिर्न बाँकी छ, श्रावण पनि लागिसक्यो, तैपनि उहाँले चाहिँ हाम्रो दुःख वेदनालाई बुझिदिनु भएको छ, त्यही नै एउटा खुसीको कुरा हो। यो टोल सुधार समितिबाट केही आर्थिक सहयोग अथवा केही सहयोगहरू कतिको प्राप्त हुन्छ नि? टोल सुधार सहयोग एउटा यो टोलमा रहेको संस्था निकै नै बाल आश्रम भनिसकेपछि पक्कै पनि केही न केही सहयोग हुने गर्दछ, कतिको पाउनु भएको छ, कतिको सहजता भइरहेको छ यो टोलमा चाहिँ सहाराको घर बसिरहँदाखेरि चाहिँ? डाइरेक्ट आर्थिकै मात्रै सपोर्ट नभए तापनि नैतिक सपोर्ट चाहिँ एकदमै धेरै छ होइन। हाम्रो नानीहरू उहाँहरूले यो समुदायमा हामी यति धेरै सुरक्षित छौँ, यहाँका स्थानीयहरूले चाहिँ एकदमै राम्रो रेस्पोन्स गरिदिनुहुन्छ, नानीहरूलाई चाहिँ बेला बेलामा आउने भेट्ने होइन, उहाँहरूको घरमा केही भए पनि यस्तो चिज छ लैजानुहोस् न साराको घरमा, नानीहरूलाई युजफुल हुन्छ भन्ने त्यो खालको माया चाहिँ एकदमै धेरै पाएको छ हामी यहाँ रहँदै बस्दाखेरि। संस्थालाई सरकारी निकायबाट, अहिले त स्थानीय सरकार, केन्द्रीय सरकार, विभिन्न 3 तहका सरकारहरू बनिरहेका छन्, र सरकार बनिरहँदाखेरि स्थानीय तहबाट अथवा कुनै तहबाट संस्थालाई केही सहयोग मिलेको छ कि छैनन्? अहिले चाहिँ डाइरेक्ट त्यसरी सपोर्ट त मिलेको छैन आर्थिक रूपमै होइन, नैतिक रूपमा चाहिँ सबैको समर्थन छ साराको घरलाई, र हामी अब सकेसम्म राज्यबाट एउटा दिगो हुने खालको संस्थालाई चाहिँ दिगो बनाउने खालको सपोर्ट होस् भन्ने चाहिँ हाम्रो चाहना हो। तपाईँको अब चाहिँ भविष्यमा के छ नि भावी योजना चाहिँ? संस्थालाई चाहिँ सधैँ आफ्नो जीवनकाल रहेसम्म नै निरन्तरता दिने सोच छ कि अथवा के छ, थोरै जानकारी गराइदिनुहोस् न। मेरो सोच त म सेवामा नै रमाउँछु भन्ने नै हो होइन, अब भोलि त कसले देखेको छ र भोलि थाहा छैन, मन एउटा मान्छे नहुँ होइन, मान्छे त जे पनि हुनसक्छ, मान्छेको जिन्दगीको त केही भरोसै छैन, तर संस्था चाहिँ दिगो रहोस् भन्ने एउटै मात्रै सपना हो मेरो। संस्था तब मात्रै दिगो रहन्छ जस्तो लाग्छ जब छोरीहरूले महसुस गर्ने, मेरो आफ्नै घर भनेर महसुस गर्ने घर बनाउन सके भने चाहिँ मेरो सपना होइन, हाम्रो सिङ्गो सहारा परिवारले देख्ने सपना पुरा हुन्छ। त्यसपछि त सहारा घर जीवन्त रहनु भनेको सायद मेरो दिन जीवन्त रहनु हो जस्तो लाग्छ। अब पनि हामी अन्तिमतिर पनि आइसकेका छौँ, र तिनजेलसम्म वान स्टेप मिडिया हेरेर बस्नुभएका तमाम मनकारी दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र यति बेला यो सहारा घरको यो विशेष कुराकानी हेर्नुहुने सम्पूर्ण देश विदेशमा रहेर हेर्नुहुने मनकारीहरूलाई चाहिँ धेरै धेरै अनुरोध गर्न चाहन्छु, मेरो नमन छ तपाईँहरूलाई। हामी चाहिँ भरतपुर 11 पोखरी टोलमा छौँ, यहाँहरूको अनुकूल मिल्यो भने आइदिनुहोस्, नानीहरूसँग भेट दिनुहोस्, नानीहरूलाई माया प्रदान गरिदिनुहोस्। त्यो नै मान्छे चाहिँ भोजनको सायदै त्यति भोको हुँदैन जति मायाको भोको हुन्छ, यो परिवार भनेको सबै प्रेमको भोको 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 भएर रहेको जस्तो, खाल्टो पनि जति धेरै खन्यो त्यति ठुलो भएको जस्तै, यहाँ चाहिँ सबै प्रेमका भोकाहरू मात्रै छौँ, त्यसले गर्दाखेरि धेरै प्रेम बोकेर आइदिनुहोस् होइन, आशीर्वाद प्रदान गरिदिनुहोस् ताकि नानीहरू अझै अगाडि बढ्न सकुन्, यही अनुरोध गर्न चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद भाइ, यो सहाराको घरको बारेमा यत्रो धेरै दर्शक सामु चाहिँ आफ्ना कुराकानीहरू राख्ने मौका दिनुभयो, यसको निम्ति पनि आभार प्रकट गर्दछु। दर्शकवृन्दहरू, आज हामीले कुराकानी गरेका थियौँ भरतपुर महानगरपालिका वडा नम्बर 11 अवस्थित सहाराको घर बाल आश्रम
किसन शालिका कुसुम सहारासँग। र तपाईँहरूले भिडियोमा ती साना साना बाबु नानीहरूलाई पनि देख्नुभयो, उहाँहरू कति माया लाग्दा हुनुहुन्छ, उहाँहरू त्यो बोल्ने शैली, उहाँहरूको प्रस्तुति कति सुन्दर छ। यदि तपाईँहरू पनि जहाँकैबाट यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले पनि सहाराको घर कस्तो सस्ता हो भनेर जानकारी लिन चाहनुहुन्छ भने कृपया भरतपुर महानगरपालिका वडा नम्बर 11 पोखरेली टोलमा सहाराको घरमा आएर तपाईँले पनि आफ्नो बर्थडेको सेलिब्रेसन गर्नको लागि अथवा एनिभर्सरीको लागि तपाईँले पनि समय दिनुहुनेछ। र तपाईँले सहाराको घरलाई आफ्नै बाबु नानी हुन् यहाँ आफ्नै बाबु नानीहरू हुनुहुन्छ भन्ने सोचेर तपाईँले पनि सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँले यो भिडियोलाई यतिन्जेलसम्म जहाँकैबाट हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। र यतिन्जेलसम्म तपाईँ वान स्टेप मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गर्नुहोला, सँगै आउने बेल आइकनलाई पनि दबाउनुहोला। यस्तै यस्तै रमाइला अनि यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँले वान स्टेप मिडियालाई सब्सक्राइब गर्नुहोला। र यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने विशाल सापकोटालाई धेरै धेरै धन्यवाद दिँदै म यस विशेष भिडियोबाट आयुष नेपाली पनि छुट्टिन्छु। हवस् त, धन्यवाद।